पहिलो दिनदेखि नै कलाकारगणहरूको आगमन उत्तिकै छ, बडो आनन्दको समय छ, यो क्षण छ, आनन्दमा छौँ। आउनुहोस् केही क्षण भगवान् भोलेनाथको दिव्य कथाको रसस्वादन गरौँ। हामीले श्री दुर्वासा अवतारको कथालाई श्रवण गऱ्यौँ भने अब हामी हनुमानजीको अवतारको कथा श्रवण गर्दैछौँ। भगवान् हनुमानजी महाराज पनि भगवान् शङ्करजीकै अंश हुनुहुन्छ। हनुमानजी महाराज, अब हनुमानजीको जन्म प्रसङ्ग बडो सुन्दर कथा छ है। यहाँ हनुमानजी यो धराधाममा कसरी आउनुभयो, भगवान् शङ्करको रूपमा आउनुभएको छ, अनि केही कुरा श्रवण गर्नु छ, केही कुरा बुझ्नु छ, कोही को जस्तो हुनु छ भने हनुमानजी जस्तो हुनु रे। अब हनुमानजी महाराज अहिले कठिन कलिकालमा पनि हामी मध्यमै विराजमान हुनुहुन्छ भनिएको छ शास्त्रमा। हनुमानजी महाराजको आज पनि दर्शन प्राप्त गर्न सक्छौँ, भगवान् अहिले पनि यो धरामा हुनुहुन्छ भनिएको छ। किन हनुमानजी महाराजलाई आशीर्वाद छ, जबसम्म राम नाम यो धरामा छ तबसम्म तिमी यहाँ रहनेछौ भनेर आशीर्वाद छ। त्यही भएर भगवान्को कथाको प्रथम श्रोताको रूपमा स्वयं शाम्ब सदाशिव भगवान् शङ्करजी अनि भगवान् स्वयं श्री हनुमानजी महाराज जो कथाको रसिक भक्त हुनुहुन्छ। भनिएको छ कि कथा दुई प्रकारका भक्तले बडो प्रेमले श्रवण गर्छन् रे, एउटा रसिक भक्त, अर्को भावुक भक्तले। अब रसिक भक्त कस्तो भने हजुरहरूले देख्नुभयो, थाहा पाउनुभयो, है कोटी उम लाग्दैछ, कथा हुँदैछ है, त्यहाँ कथा हुँदैछ भनेपछि दौडी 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 आइहाल्नुभयो, बसेर सुनिहाल्नुभयो। यी रसिक भक्त ल एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस् त सबैले। यहाँ सब रसिक भक्तहरू विराजमान हुनुहुन्छ। भगवान्को कथा श्रवण गर्ने जस्तो पानीको प्यासी जस्तो कथा हुँदैछ भनेपछि दौडिएर गएर श्रवण गर्ने। दोस्रो भावुक भक्त कस्तो रे, जब कथाको कथास्थलमा पुग्नुहुन्छ, जब जब कथा सुन्न लाग्नुहुन्छ, कहिले कथा सँगसँगै रुन मन लाग्छ, कहिले कथा सँगसँगै हाँस्न मन लाग्छ, कहिले कथा सँगसँगै नाच्न मन लाग्छ। भगवान्को भजनमा नाच्नु पनि भक्तको लक्षण हो है। भनिएको छ भक्तको लक्षणमा सबैभन्दा पहिले लज्जा त्याग गरेर भक्तिमा मन लगाउनु रे। मिराबाईलाई संसारले के भने, घरका मान्छेले त यसले हाम्रो गैजत गरी भनेर विष पिलाइदिए भक्तिमा लागेको देखेर। मिराबाईलाई तुलसीदासजीले घर छोडेर सन्यासी बन्न पर्यो भन्नुभयो, घर छोडेर दुनियाँले देख्दा त पागल जस्तो लाग्यो होला, तर भगवान्को भक्त सांसारिक व्यक्तिले देख्दा पागल जस्तो लाग्छ, अनि भगवान्को भक्तले पनि सांसारिक व्यक्तिलाई देख्दा पागल जस्तो लाग्छ। यो बडो अद्भुत छ, जो भगवान्मा डुब्दछ, हेर्नुहोस् है, भावमा डुबेर कथा श्रवण गर्ने भक्त भावुक भक्त, जो कथा सँगसँगै बग्छ। र यहाँ हनुमानजीको अवतार कसरी भयो, त्यो धरामा भगवान् कसरी आउनुभएछ त हनुमानजी भन्दा, हनुमानजी कि माता
मानिसको स्वार्थी मना भगवानलाई भन्छ हरि धर्मले जब जब दुःख पर्छ नि आँखा धर्मले वैकुण्ठको वास मिल्छ सबैलाई हात माथि उठाउनुहोस् त एकपटक सबैजनाले जय हो अब यसरी हात लगाएर हरि बोल मायाले छोए पनि रिसले छोए पनि आगोले पोल्ने गर्छ हजुर मायाले छोए पनि रिसले छोए पनि आगोले पोल्ने गर्छ हजुर जसले श्रद्धाका साथमा दान गर्छ साँच्चीकै उसको लागि वैकुण्ठको ढोका खोल्ने गर्छ हजुर वैकुण्ठको ढोका खोल्ने गर्छ हजुर जय हो एक जोरदार ताली भगवानको कथा सुन्नका निम्ति पशुपतितिर झर्नु होला हजुर भगवानको कथा सुन्नका निम्ति पशुपतितिर झर्नु होला हजुर भोलि अझै भक्तहरू आएर पण्डाल मजैले भर्नु होला हजुर धेरै अनुरोध केही पनि गर्दैन मैले हजुरलाई अनाथ बच्चा बच्चीका लागि कम्तीमा शिलामा नाम लेखिने गरी दान गर्नु होला हजुर शिलामा नाम लेखिने गरी दान गर्नु होला हजुर जय हो धेरै धेरै सम्मान सबै भक्तहरू यहाँ भक्तहरूको जनशैलाबहरू लिएको छ दानवीर दाताहरू व्यापक रूपमा अगाडि बढिरहनु भएको छ सबै दाताहरूलाई विशेष सम्मान गर्दै यो महत्त्वपूर्ण घडीमा म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्छु एकपटक सबैले भन्नुहोस् राधे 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 यति बेला एउटा मोबाइल भेटिएको छ मेरो हातमा यो मोबाइल जसको हो कृपया लिन आइदिनु होला र निवेदन गर्छु महत्त्वपूर्ण सामग्रीहरू आफ्नो सामानको सुरक्षा गर्नुहोला यहाँहरूको सामान हरायो भन्ने समाचार यहाँबाट सूचना भन्न नपरोस् म कामना गर्न चाहन्छु र हाम्रो जति पनि स्वागत समिति हुनुहुन्छ सचिवालयका टिम हुनुहुन्छ सेतो खाता मात्र लगाएर पठाइदिनु होला भक्तहरूलाई रुद्राक्ष मालाहरू मञ्चबाट हामीले व्यवस्थापन गरेका छौँ हजुरहरूले सेतो बाहेक अरू खाताहरू व्यवस्थापन नगरिदिनु होला है हजुर अरू मञ्चबाट हुन्छ राधे राधे यति बेला हाम्रो बिचमा चन्द्रगिरी साथबाट श्री नमुना बस्ती आमा समूहले रु 19,375 अर्पण गर्नुभएको छ सम्मान ग्रहण गर्न आइदिनु होला खै अध्यक्षज्यू कहाँ हुनुहुन्छ हाम्रो नमुना बस्ती आमा समूह अध्यक्षज्यू यहाँ अगाडि आउनु पर्यो ल हजुर हो 19,000 रहेछ त्यसलाई 25 बनाउनु भने आजीवन सदस्य हुन्छ है ल
त्यहाँ काम गर्नुहोस्। 25 मात्र बनाउनु, आजीवन सदस्य, संस्थाको आजीवन सदस्य बन्ने अवसर नगुमाउनु होला, यति त भनिदिनु पऱ्यो मैले भनेर। ल जोरदार ताली बजाइदिनु होला। ल हाम्रो अध्यक्षजीले थप्नुपर्छ होला सायद, अब त्यसो भए त भन्दै हुनुहुन्छ। अँ दान भनेकै थप्ने हो क्या फेरि, किन घुवाङ्गा गऱ्यो, प्लेन आयो नि गुरु कतातिर। ल धेरै धेरै अब 25,000 पुर्याउने वचन गर्नुभएको छ, थपेर जोरदार ताली बजाइदिनु होला। जय होस् आजको सदस्य बन्ने रे। ल धेरै धेरै सम्मान। मोबाइल कसको, हजुरको हो, हजुरकै फोटो हो। ल धेरै धेरै सम्मान छ ज्येष्ठ नागरिक, ए हो त नि, ल भेट भएको, त्यसो भए त 25 पुर्याउनै पर्छ झन् है। ल पहिला भेट भएको समिति, हाम्रो आमा समूह, धेरै धेरै सम्मान छ। यति बेला हाम्रो बिचमा म फटाफट नाम वाचन गर्छु। वैकुण्ठ थापा हुनुहुन्छ, आशिष थापा, उहाँले रु 5,100 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। श्री लाल श्रेष्ठ हुनुहुन्छ, उहाँले काठमाडौँबाट रु 5,100 अर्पण गर्नुभएको, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। देवी मिश्र समस्त परिवारको तर्फबाट दमक नगरपालिका वडा नम्बर 1 झापाबाट 5,055 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सीता पोखरेलज्यूले काठमाडौँ महानगरपालिका वडा नम्बर 9 7,500 अर्पण गर्नुभएको, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा मन्जु अधिकारी हुनुहुन्छ, उहाँले क्यानाडाबाट 5,055 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा राजेश गौतम हुनुहुन्छ, उहाँले 15,155 अर्पण गर्नुभएको छ, पशुपति कोटी हुमका लागि कागेश्वरीबाट धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बिचमा सुशीला देवी बस्तेजी हुनुहुन्छ, उहाँले 5,100 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। एउटा सूचना, कतिपय भक्तहरूले यहाँ रसिद पठाउनु भएको छ, त्यो रसिद चाहिँ हजुरहरूले सुरक्षित राख्नका लागि हजुरहरूलाई दिएको हो, अरू बायोडाटा त यहाँ भरिएको छ, यस्तोमा भर्ने हो, बायोडाटा भरेर पठाइदिनु होला। आजसम्म जे भयो अबदेखि स्वकर्म गर्नुहुनेछ, रसिदहरू यहाँ बनेका छन्, बनेका रसिदहरू हजुरहरूले काटेको रसिद यहाँ नपठाइदिनु होला है। राधे राधे। रसिद घर लैजाने राख्ने हो नि त्यो रसिद त। राधा अधिकारी हुनुहुन्छ, डाक्टर हरिहर अधिकारी, डाक्टर उत्तरा अधिकारी, ज्ञानेश्वर 30 25,155 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ, जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। शर्मिला थापा कार्की हुनुहुन्छ, काठमाडौँ सामाखोसीबाट 5,005 अर्पण गर्नुभएको, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। राधा अधिकारीज्यूले रु 25,155 अर्पण गर्नुभएको छ, धेरै धेरै सम्मान छ। त्यसै गरी सुजाता श्रेष्ठज्यू काठमाडौँबाट 5,055 रुपियाँ, शक्तिदेवी भट्टराई काठमाडौँबाट 5,055 रुपियाँ। यसै गरी हाम्रो बिचमा राधा रेवती अधिकारी हुनुहुन्छ, उहाँले बागमती प्रदेश काठमाडौँबाट 5,555 रुपियाँ। विष्णु लक्ष्मी श्रेष्ठ र सैजु श्रेष्ठज्यूले उहाँले काठमाडौँ 32 5,125 रुपियाँ। यसै गरी ललित काठमाडौँ नभएर ललितपुर कुपनडोलबाट लीला रानी दासज्यूले 11,000 रुपियाँ सम्मान लिन आइदिनु होला। सिर्जना उप्रेती काठमाडौँ 10 5,055 रुपियाँ। मथुरा खड्का किर्तिपुरबाट 11,111 रुपियाँ। यसै गरी केशव खड्का निरा खड्का उहाँले किर्तिपुरबाट 5,055 रुपियाँ। त्यसै गरी लक्ष्मी नारायण ज्यूले कागेश्वरीबाट 5,155 रुपियाँ अर्पण गर्नुभएको छ, धेरै धेरै सम्मान व्यक्त गर्दै आउनुहोस्। अबको यो ध्वनि यन्त्र परम पूजनीय श्रद्धेय व्यासाचार्य माताश्रीलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू पूज्य माताश्रीको निर्देशन अनुसार प्रारम्भ हुने कुरा यहाँहरूका बिचमा उद्घोष गर्दै अहिलेका लागि भने आजका अतिथि कलाकार र भगवान्का परम भक्त हामी सबैका आदरणीय दाई, आफैमा भगवान्का प्यारा भक्त, साँच्चीकै मैले सुनेको दाईको घरमा बेला बेलामा सत्सङ्ग हुन्छ, आमा एकदमै भक्त हुनुहुन्छ, हाम्रो टेलिभिजन एकदमै खुब हेर्ने र बडा सुन्दर तरिकाले भजन कीर्तन गर्ने, आफू पनि अध्यात्मको क्षेत्रमा अगाडि बढ्नुभएको अत्यन्त धर्मभीरु हुनुहुन्छ, आफैमा वरिष्ठ हास्य कलाकार आदरणीय दाई जितु नेपालज्यूलाई पूज्य महाराष्ट्रको करकमलबाट यो मायाको चिन्ह हामी प्रदान गर्दैछौँ, ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ श्रद्धेय आदरणीय दाईलाई। समय भएसम्म त दाईको यसो उद्बोधन सुन्न पाए पनि हुन्थ्यो होइन, एकछिन बसेर हामीलाई दिनभरिको थकान छ यसो हँसाइदिनु हुन्थ्यो कि जस्तो पनि लाग्छ फेरि। धेरै धेरै सम्मान छ र सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हृदयबाट सम्मान दाईको। एकछिनपछि दाईलाई धेरै धेरै सम्मानका साथमा हामीले निमन्त्रणा गर्नेछौँ। अहिलेका दाईले कानमा खुसुको केही भन्दै हुनुहुन्छ, ल धेरै धेरै सम्मान छ दाईले। एकछिन पछाडि कम्तीमा पनि अभिभावक सदस्य बन्नुहुन्छ जस्तो लागिरहेको छ, फेरि दाईको मन साह्रै कौलो छ क्या,
एक लाख एक हजार त हो नि, जीवनमा कत्रो दुःख गरियो होइन त, के छ र मैले लानु केही पनि छैन, न त लिएर आएको थियौँ न त दिएर जाने हो यहीँ, केही सबै यहीँ दिएर जाने हो, लिएर केही पनि जाने होइन। राधिका अधिकारीज्यू मैले नाम वाचन गरिसकेको छु, राधा अधिकारी अघि नै राधा अधिकारीज्यूले 25,155 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला भन्दै यो ध्वनि यन्त्र अब भने हाम्रो कलाकारज्यूहरूले एउटा छोटो भजन सायदै सम्मान पत्रहरू प्रदान गर्दै गर्दाखेरि प्रवचनलाई विघ्न हुन्छ। हरे के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो। जय हो बिचमा स्ट्यान्ड अप कमेडियन सरोज भण्डारी उहाँको आगमन भएको छ, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ पवन खतिवडा म्याकुरी भनेर चाहिँ हामी सबैले चिन्छौँ उहाँलाई, ल जय हो उहाँको पनि आगमन छ। आज पुरै हास्य कलाकारहरूको उपस्थिति छ, हेर्नुहोस् है, आज हाँस्न पनि पाइला जस्तो छ मजैले। हाम्रो जितु दाई हेर्दै हुनुहुन्छ, दान कति गर्ने भन्ने तयारी पनि गर्दै हुनुहुन्छ होइन, यो पनि हाँसै त हो नि भन्दै आउनुहोस् अहिलेको लागि यो ध्वनि यन्त्र श्रद्धेय माता श्रीलाई अर्पण गर्दछु। जय होस्। हरे आए नि शिवजी कैलाशबाट डमरु बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै आए नि शिवजी कैलाशबाट डमरु बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै आए नि शिवजी कैलाशबाट डमरु बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै कैलाशबाट डमरु बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै आए नि शिवजी कैलाशबाट डमरु बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै आए
बजे कैलाशमा डमरु बजाउँदै डमरुको तालमा मस्त नचाउँदै आए नि शिवजी कैलाशमा डमरु बजाउँदै डमरुको तालमा मस्त नचाउँदै अनि डमरुको तालमा मस्त नचाउँदै अनि डमरुको तालमा मस्त नचाउँदै शिवशंकर भोलानाथ को जय हो आज को आनंद को जय ल बसौ अब सबै जना एकछिन भगवान शिव कथामा हामी अब गहन गरौ भगवान शंकर जी को कथा को आनंद लिऊ सत्संग रूपी गंगा में प्रवेश करू भगवान श्याम सदाशिव प्रभु भगवान भोलेनाथ को यस दिव्य नगरी पावन नगरी नेपाल भूमि को बाबा पशुपतिनाथ को प्रांगण ऐतिहासिक कोटीहोममा हामी सबैजना उपस्थित भएका छौँ बाबा शम्भुनाथको कृपाले आज हामी हजारौँ लाखौँ भक्तजनहरू यसै भूमिमा आएर होम हुमादिको कर्म भगवान् शङ्करजीलाई जल अर्पण बिल्व पत्र अर्पण भस्म अर्पण गर्दै धूप दीप दान गर्दै आएर सत्सङ्ग रूपी गङ्गामा गोता लगाउँदै यो पवित्र श्रावण मासमा हामी आनन्द लुट्ने अवसर प्राप्त गरेका छौँ भगवान् भोलेनाथको कृपाले आज यस पावन नगरीमा यो सुन्दर अवसर हामीलाई मानव सेवा फाउन्डेसन परिवारले प्रदान गर्नुभएको छ आउनुहोस् अब दिव्य कथाको आनन्द लिउँ अगाडि प्रसङ्गमा दुर्वासा अवतार भगवान् शङ्करजीकै अवतारको रूपमा दुर्वासा मुनि यो धराधाममा आउनु परे कसरी आउनुभएछ त दुर्वासा मुनि भगवान् शङ्करकै अवतार भएर यो धराधाममा बने बडो सुन्दर कथा छ कर्दम महाराज र देवभूति महारानीकी पुत्री अनसुइया माता जसको विवाह अत्रिमुनिसँग भयो अत्रिमुनिसँग विवाह भयो अनसुइया माता अत्यन्तै पतिव्रता स्त्री हुनुहुन्थ्यो उहाँको आचरण संस्कार त्रिलोकमा चर्चा परिचर्चा हुन लागेछ त्रिदेवहरूले प्रशंसा गर्नुहुँदो रहेछ आफ्नी पत्नीको अगाडि कि पत्नी अनसुइया जस्ती पत्नी सबको होस् अनसुइया माता जो आज त्रिदेवहरूले प्रशंसा गर्ने जस्तै स्त्री हुनुहुन्छ तब त्रिदेवीले एक आपसमा सल्लाह गर्नुभएछ कि अनसुइया माताको परीक्षा लिनुपर्छ त अनसुइया माताको परीक्षा लिनको लागि त्रिदेवीहरू त्रिदेव भनेको को को हुनुहुन्छ हजुर हजुर त्रिदेव भनेको को हुनुहुन्छ यति त थाहा पाउनु पऱ्यो नि म सनातनी हो भन्ने टिका चन्दन लगाउने हातमा डोरो पनि बाँध्ने पशुपतिनाथमा आएर कथा सुन्ने यति त थाहा पाउनु पर्छ है एकचोटि भन्नु त हर हर महादेव त्रिदेव भनेको को हुनुहुन्छ रे ब्रह्मा विष्णु महेश्वर अनि त्रिदेवी भनेको को हुनुहुन्छ त्रिदेवी को हुनुहुन्छ हजुर लक्ष्मी सरस्वती गौरी माता पार्वती कहीँ कहीँ ब्रह्मदेवकी पत्नीलाई ब्रह्माणी पनि भनिएको छ है ब्रह्माणी त यहाँ त्रिदेवीहरूले सल्लाह गर्नुभएछ र त्रिदेवलाई परीक्षा लिन पठाउनु भएछ अनसुइया माताको घरमा अनसुइया माता जङ्गलको बिचमा कुटीमा बस्नुभएको छ अत्रिमुनि केही कार्यले बाहिर जानुभएको छ त्यही मौकामा त्रिदेवहरू साना साना बटुक ब्राह्मणको रूप धारण गरेर आज माता अनसुइयाको द्वारमा गएर भिक्षा माग्न लाग्नुहुन्छ भिक्षाम देहि बडो प्रेमसँग भिक्षा माग्नु अनसुइया माता आज गदगद हुनुभयो खुसीले कि यो कुटीमा जङ्गलको कुटीमा कहिले कोही भिक्षा माग्न भिक्षुक आउँदैन थिए आज त एकै पटक भिक्षा माग्न आए त्यो पनि तिन तिनवटा ब्राह्मण बटुक हतार हतार आफ्नो घरमा आफ्नो रसोईमा जे जस्तो छ ती सबै अन्न खुब लिएर आउनुभयो बाहिर भिक्षा दान गर्छु भनेर जब बाहिर आउनुभयो तब ती त्रिब्राह्मणहरू जो थिए तिनवटा बटुक ब्राह्मण जो भगवान् स्वयं साक्षात् त्रिदेवहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ हे देवी हामी यो भिक्षा लिँदैनौँ यदि हामीलाई साँच्चीकै भिक्षा दिने इच्छा छ भने निर्वस्त्र भएर भोजन गराऊ भन्नुभयो अब माता झसँगै हुनुभयो एकछिन त लौ न के कस्तो खालको भोजन मागे त्यो पनि निर्वस्त्र भएर
पेटभरि भोजन गराउनु पर्यो, निर्वस्त्र भए। मेरो त पतिव्रता धर्म पनि नष्ट हुने भयो, पर पुरुषको अगाडि कसरी यो सम्भव छ? बडो चिन्तित हुनुभयो एकछिन, अनि एकछिनपछि हातमा जल लिएर अभिमन्त्रित गर्दै भगवान् श्रीहरिलाई स्मरण गरेर भन्नुभयो, हे प्रभु, यदि मैले आजसम्म सच्चा आचरण, सच्चा कर्म, सच्चा धर्म अपनाएको छु भने यी तिनवटा बटुक ब्राह्मणहरू डेढ दुई महिनाका साना साना बालक बनाइदिनुहोस् भनेर जल छर्किदिएको त साना साना बच्चा भन्नुभयो भगवान्। आज स्वयं अनसुया मैयाले ती तिनवटा साना साना बालकलाई लिएर गएर स्तनपान गराउनुभयो, निर्वस्त्र भएर भोजन गराउनु भनेको पूर्ण गराइदिनु भयो, स्तनपान गराइदिनु भयो आमाले आफ्नो सन्तानलाई। र भित्र झोलुङ्गमा तिनवटै सन्तानलाई झुलाउन लाग्नुहुन्छ, झुलाउँदै हुनुहुन्थ्यो, यता त्रिदेवीहरूले चाहिँ विचार गर्न लाग्नुभएछ, ओहो हाम्रो पतिदेवहरू गएका, पक्कै पनि परीक्षा भयो होला, हेरौँ त के परीक्षा भयो भनेर हेरेको त पतिदेवहरू त झोलुङ्गमा झुल्दैछन्, अब के गर्ने उपाय छैन। तब अब त्रिदेवीहरू पनि भिक्षुणीको रूप धारण गरेर आज अनसुया माताको द्वारमा गएर भिक्षा माग्न लाग्नुहुन्छ। अनसुया माता पात्रमा अन्न लिएर आउनुभयो, आज त अचम्मै भयो, कहिले तिनवटा बटुक ब्राह्मण आउँछन्, कहिले तिनवटी भिक्षुणी आउँछन्। गएर भिक्षा दिन लाग्दा ती त्रिदेवी रूपी भिक्षुणीहरू भन्छन्, हे देवी, यदि साँच्चीकै हामीलाई भिक्षा दान गर्ने इच्छा छ भने यो भिक्षा होइन, भित्र झुलुङ्गमा हल्लाउँदै गरेका ती तिनवटा बालक दिनुहोस् हामीलाई। तब त्रिदेवीले तिनवटा बालक, जो भगवान् त्रिदेव हुनुहुन्छ, उहाँहरूलाई माग्न लाग्नुहुन्छ। तब अनसुया माताले त्रिदेवीलाई तिन बालक प्रदान गर्नुभयो। यत्तिकैमा अत्रिमुनि पनि आइपुग्नुहुन्छ। अत्रिमुनिले देख्नुभयो, यी त कोही सामान्य बालक होइनन्, यी सामान्य स्त्री होइनन्, यी त साक्षात् त्रिदेव अनि त्रिदेवी हुन्। तब हतार हतार चरणमा परेर नमन वन्दन गर्दै प्रार्थना गर्न लाग्नुहुन्छ। जब सर्वस्व थापाउनु भयो तब अत्रिमुनिले प्रार्थना गरेर भगवान्लाई भन्नुहुन्छ, प्रभु यो पटक जबरजस्ती त्रिदेव मेरो घरमा पुत्र बनेर आउनुभयो, तर म चाहन्छु कि मेरो घरमा साँच्चीकै त्रिदेव पुत्रको रूपमा प्राप्त होस्। तब आज भगवान्ले साक्षात आफ्नो स्वरूपमा दर्शन दिनुहुन्छ। बोल्नुहोस्, गौरी शङ्कर भगवानको, श्री लक्ष्मीनारायण भगवानको। आज स्वयं अनसुया माताको घरमा त्रिदेवहरू, आज स्वयं भगवान् शङ्कर दुर्वासाको रूपमा आउनुहुन्छ, भगवान् श्री नारायण दत्तात्रेयको रूपमा आउनुहुन्छ भने स्वयं ब्रह्मदेव चन्द्रमाको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस्, अनसुया माताको आजको आनन्दको, भगवान्को भक्ति गर्दा हेर्नुहोस् त, स्वयं यस्तो धर्म संस्कार आचरण पालन गर्ने अनसुया माता आज स्वयं भगवान्लाई पुत्रको रूपमा प्राप्त गर्न सफल हुनुभयो, र यसरी दुर्वासा मुनिको जन्म हुन्छ। अब दुर्वासा मुनि साक्षात् शङ्करजीको अवतार यो धराधाममा आउनुभयो, र दुर्वासा मुनि एक दिन स्नान गर्न भनेर जानुभएछ, मात्र एक वस्त्र, कौपिन वस्त्र धारण गर्नुहुन्थ्यो दुर्वासा मुनि। स्नान गर्न नदीमा प्रवेश गर्नुभएको त्यो वस्त्र पनि नदीले बगाएर लगेछ, भएको एउटा वस्त्र पनि नदीले बगाएर लग्यो। अत्यन्त चिसो महिना छ, जाडो महिना छ, बाहिर निस्क्यौँ केही स्त्रीहरू छन्, भित्रै बस्यौँ जाडो भएको छ, वस्त्र छैन। तब अलि पर स्नान गर्दै गरेकी माता द्रौपदी, जो हामीले महाभारतको प्रसङ्गमा श्रवण गर्ने गरेका छौँ, उनी द्रौपदी माताले